भारत सिक्किममा जन्मेर पनि नेपाली भाषा साहित्यको क्षेत्रमा निरन्तर सेवा तपाईँ श्री चक्रपाणी भट्टराईजीको आशा प्रज्ञान केन्द्र प्रशंसा गर्दछ। विशेष त छन्द साहित्य जस्तो जटिल विषयमा कलम चलाउने तपाईँका लालो पाते जस्तो महाकाव्य लगायत आधा दर्जनभन्दा बढी छन्द काव्यहरू प्रकाशित छन्। छन्द बिनामा कृति राख्ने यहाँको दर्जनौ साहित्यिक पत्र पत्रिका तथा संस्थाहरूमा रहेको योगदानलाई समेत कदर गर्दै आशा प्रज्ञान केन्द्र अभिनन्दन सहित आशा साहित्यिक पुरस्कारद्वारा सम्मान प्रदान गर्दछ। अब आज हामी यो विशेष पुरस्कार एकजना विशिष्ट मान विशेष गरेर साहित्यिक क्षेत्र कला संस्कृति हाम्रो देशको सम्पत्ति हो, यसलाई जोगाउन गरेर राख्न सक्यो भने हामी नेपाली पना नेपालका जनता नेपालको इतिहास नेपालको संस्कृति नेपालको साहित्यिक क्षेत्रमा विश्वव्यापी रूपमा अहिले नेपाली साहित्यलाई जुन पूर्वी समाजले परिकल्पना गरेर हाम्रो साहित्यिक लाई महत्त्वपूर्ण रूपमा यसबाट अनुसन्धानहरू गरेर यो धार्मिकदेखि साहित्यिक क्षेत्रसम्म र सांस्कृतिक क्षेत्रमा जुन चाहिँ नि एउटा कार्य गरेको छ त्यसबाट नेपालीहरू राष्ट्रको सबै देश विदेशमा हाम्रो चिनारी भएको छ र उहाँहरू जस्तो प्रतिभालाई हामीले जुन रूपबाट जति सहयोग गर्नुपर्ने छ त्यो कता कता राष्ट्रबाट अलिकति सहयोगका कुराहरू कमी भएको जस्तो देखिन्छ र साहित्यिक क्षेत्रमा कलम चलाउन त्यति सजिलो छैन। हामीले भाषा बोल्दाखेरि प्रष्ट रूपमा बोल्न सक्दैनौँ तर उहाँहरूले ती साहित्यिक क्षेत्रबाट भन्न खोजेका कुराहरूको कति महत्त्वपूर्ण छ ती गीतबाट होस् सङ्गीतबाट होस् र तपाईँको चाहिँ नि हाम्रो सांस्कृतिक क्षेत्र यो हाम्रो कलाबाट होस् त्यसको आफ्नै महत्त्वपूर्ण छ। ती चाहिँ नि हाम्रो देशको चाहिँ नि एउटा स्थायी सम्पत्ति हो जस्तो हामी सबैलाई लाग्छ। त्यस्तो चिजको हामीले उहाँहरूको कृतिहरूलाई हामीले संरक्षण र व्यवस्थापन गर्दै उहाँहरूभित्र भएका प्रतिभालाई हामीहरू आगामी यो युवा पुस्ताको लागि यस्ता कृतिहरूले हाम्रो युवाहरूलाई त्यसले प्रोत्साहन गर्छ र त्यस्ता चिजहरूको लागि हामी अहिले स्थानीय सरकारको 72 सालको संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ र यो स्थानीय सरकार भइरहँदा म जब निर्वाचित भएर आएँ त्यसपछि मैले आफूले नगरपालिकाभित्र अहिले ललित कलाको जुन चाहिँ नि हाम्रो ललित कला क्याम्पस छ जो चाहिँ नि त्यहाँ आर्टिस्टहरू हुनुहुन्छ त्यो पनि नागार्जुन नगरपालिकाभित्र लिएर राखेको कुरा म यहाँहरूलाई जानकारी गराउँदछु। हाम्रो अर्को संस्कृति छ पञ्चे बाजा, यो पञ्चे बाजाको सङ्ग्रहालय पनि नागार्जुन नगरपालिकामा मैले 10 रोपनी जमिन दिएर त्यो पनि सङ्ग्रहालय यही नै तपाईँको चाहिँ नि राख्नको लागि मैले त्यहाँ व्यवस्थापन गरेको छु। अर्को यहाँले सुन्नुहुँदैछ यो मानव सेवा केन्द्र जो खाना छाना नानाबाट वञ्चित जो विपन्न वर्ग अशक्त र असहारा र तपाईँको चाहिँ नि घर बार विहीन भएको यो तपाईँको चाहिँ नि के अरे सडकमा बस्ने जो नागरिकहरू व्यक्तिहरू हुनुहुन्छ उहाँको लागि पनि नागार्जुन नगरपालिकाले अहिले 350
जाना जाने नागरू नगरपालिका में लिएर आएर काठमाडौँ जिल्लाको जिम्मा राखेको छ र उहाँहरूलाई चार छाक खाना स्वास्थ्य शिक्षाको र त्यहाँ हाम्रो संस्कृति अनुसारको भजनहरू गाउनेदेखि खेलहरूदेखि लिएर सबै व्यवस्थापन हामीले गरिसकेका छौँ र अहिले 16 रोपनी जग्गामा 22 करोड बराबरको हामीले रकम विनियोजित गरेर हाम्रो टेन्डरको प्रक्रिया गइसकेको छ। अब तपाईँको 2 वर्षभित्रमा त्यो पनि तपाईँको नागरजुन नगरपालिकाभित्रै बन्छ। यही साहित्यिक क्षेत्रमा अर्को हामीले नागरजुन नगरपालिकामा अन्तर्राष्ट्रिय डम्फू पार्क बनाउँदैछ। पार्कहरू धेरै छन्, त्यो पनि एउटा ऐतिहासिक पार्क हो। त्यसको डिपिआर भएर प्रक्रिया अगाडि बढिसकेका छ। र फेरि यही शैक्षिक क्षेत्रमा अलिकति विपन्न वर्गको लागि हामीले यसपालिदेखि एउटा वडामा हाम्रो 10 वडा छ, 5 गर्दा 10 वडामा 50 3.5 लाख रुपियाँको दरले वार्षिक हामी 250 5 वर्षमा चाहिँ एउटा दक्ष जनशक्ति तपाईँको चाहिँ यो शैक्षिक तपाईँको चाहिँ हामीले चाहिँ त्यो उहाँहरूलाई चाहिँ पठन पाठन गर्नको लागि चाहिँ यो शैक्षिक कोष दिने पनि हामीले र उहाँलाई पुनः आज अभिनन्दित हुनुभएकोमा सम्पूर्ण नगरवासी र मेरो व्यक्तिगत तर्फबाट र तपाईँको उहाँको स्वास्थ्यको दीर्घायु शुभकामना भएर अझ उहाँलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ। त्यसमा नगरपालिकाको के भूमिका हुन्छ हामी त्यो चाहिँ गर्न सधैँ तयार छौँ र यो पुण्य काममा हामी सबै धन्यवाद। हस् धेरै धेरै धन्यवाद मेरो साहबलाई र यसै गरी पुनः आशा प्रज्ञान केन्द्रलाई सहयोग हुने नै छ भन्ने अपेक्षासहित।